गाइज हामी अब रेडी हुँदै अब हाम्रो एकजना पार्टनरलाई हामी कुर्दैछौँ सो वी विल शो यु द वे हाउ इज द वे टु गाउँसर हाम्रो लमजुङ दरबार फेमस दरबार जुन अहिले लमजुङमा छ सो हामी अहिले निस्किँदैछौँ ओके गाइस आई विल क्याच यु लेटर अगेन यो विद्या विकास यो बुद्ध मेमोरियल स्कुल बाटो त भएर फर्कियो मोरो के मस्त जस्तो लाग्यो गम गरेका पार्टनर पार्टीतिर के भयो अवस्था बुझ्न गाह्रो भयो किन फर्किएको त ए मलाई देखिथ्यो मैले ठ्याक्कै बाटो देखिहालेँ नि त यता दिल्लीपुटी नै आउँछ पहिला यो खोलामा हामीले पौडी खेल्ने गर्थ्यौँ छुट्टीको बेलामा त्यो फर्स्ट ब्लकमा मैले देखाएको त्यो खोला त्यो चाहिँ पुमा खोला अझ पानी पर्ने सम्भावना छ अघि एकचोटि पानी परिसक्यो हेलो जाऊ अफरोड बाटोको बिजोक छ धेरै गाह्रो छ अर्को बाटो हो एक्चुअली भएको
चाहिँ हाम्रो बाटो मेन हाइवे चाहिँ उता बारीबाट हामी त्यो बाटोले भेट्नेछौँ माथि गएर सो राइट हाम्रो डेस्टिनेसन देयर उता टपमा हामी धेरै टाढा छौँ र पानी पर्ने अवस्था छ अब सो इट्स गेटिङ डिफिकल्ट फर अस यो बजार पेसर बजारको यो चाहिँ पुच्छरदेखिको भ्यू हो अदरवाइज हिँड्ने बाटोहरू यहाँ यस्तो तरिकाले बनाएको छ स्ट्रेयरबाट बजारदेखि त्यो पुलदेखि त्यो जोइनिङ भयो यो बाटोमा अनि बजारको आधी बाटोसम्म सेरा धेरै फ्रस्ट्रेसन भइरहेछ भीमसेन थान माथि टोल तल हस्पिटल चौक हेलो गाइस धेरै गाह्रो भयो हामीलाई यो पानी परेको कारणले यो रातो माटो यता पुरा रातो माटो छ अहिले हामी बेसरको त टपमा छौँ दिल्लीको यता गाइजहरू त माथि जाँदै यता बेसर बेसर देख्नु यसरी देखिन्छ यहाँबाट म अलिकति माथि लान्छु अब तपाईँलाई लमजुङ दरबारको यात्रा है हाम्रो चाहिँ सेकेन्ड ड्रप खानुपर्छ हल्नु पर्यो
धेरै गाह्रो पछाडि आउँदै धेरै गाह्रो भयो बर्खाको बेलामा यो बाटो चाहिँ सहज चाहिँ छैन हो साथी हो रातो बाटो चिप्लो रातो बाटो चिप्लो बाटो भनेको यही हो लमजुङको ठाडो भाका कम्बिनी गाउँहरू यहीँ मान्छेतिरका हुन् गाह्रो बनाइयो लडिएन मान्छे केयरफुल बर्खाको बेलामा स्पेसल तलको हो चौतारो केही मिठो भ्यूहरू लिनेछौँ हामी त्यो ज्यार्खाको सो हाम्रो होम टाउन बेसी सहर लमजुङ यही हो रमाइलो लमजुङको सदरमुकाम बेसी सहर तपाईँले झल्को लिइसक्नुहुन्छ यहाँबाट र हाम्रो छेउछाउको गाउँहरूको बारेमा तपाईँले केही भनिदिन्छु मेरो सेकेन्ड ब्लगतिर नि सायद तपाईँले त्यो स्कुल देख्नुभयो होला जुन हाम्रो सेकेन्ड ब्लगमा हामी गएको थियौँ 2 थोक त्यो स्पट जहाँबाट मेरो सेकेन्ड ब्लगको लास्ट डेस्टिनेसन थियो सो एक्चुअली हाम्रो डेस्टिनेसन भनेको त्योभन्दा माथि नै थियो बिम्दा यो गाउँको पारी नै पर्छ र हाम्रो यता माथि पुमा डाँडा यतापट्टिको त्यो दरबार हामी माथि रेखा पुरानो फिल्म सीमा रेखाको सुटिङ पनि यहीँ भएको थियो सो तपाईँ भनेको गाउँ सर त्यो गाउँ कुन चाहिँ यार हरेक भेगमा रमाइलो गाउँहरू त्यहाँ पनि गाउँ देख्न सक्नुहुन्छ आई होप सो द्याट इज अ पुरानकोट हुनसक्छ त्यति आइडिया चाहिँ भएन सो ब्युटिफुल अहिले हामी विश्वबाट धेरै माथि छौँ के भयो सायद यो सीमारेखा मुभी सुटिङ स्पट यता पारिपट्टि यो डाँडा पारिपट्टि पनि हिमाल र उताको हिमाल छेउछाउ भेगहरू अहिले जस बादल लागेको कारणले हामीले खुल्ला रूपमा हेर्न सकेनौँ Let's go guys! के छ पार्ट? के छ दिलीप? एकदम झकास के छ लिली? झकास पानीले कंकास बनाइदिए राप्ची राप्ची ओ दामी सिन आएको यतापट्टि यार लेट्स गो गाइज अब हामी हेरिङ टुवर्ड्स द दरबार डाँडा पारी हिमाला बेसी सहर झलला त्यही तल मर्स्याङदी सलला सैते दसैँ दरबारी मेलैमा बोल्छसँग भेट भएको बेलैमा यही हो के त्यो दरबार ओ यता माथिको दरबार हो वान अफ द बेस्ट सिङ्गर है हाम्रो पालाको आउ म बनाउँछु आमा कि बुहारी यो
गाइस म तपाईँहरूलाई लमजुङ एक्सप्लोर गराउँदैछु मेरा विदेशमा हुने दाजुभाइहरू आई होप यु लाइक इट अब हामी नेपालमा बसेको त सधैँ हरियालीहरू अन्त देशहरूको बारेमा देशहरूलाई गाउँघरलाई हामी चिनिराखेको छौँ बुझिराखेको छौँ सम्झिराखेको छौँ तपाईँहरू टाढा हुनुहुन्छ आई होप मलाई थाहा विदेशको यात्रा कस्तो हुन्छ विदेशको पीडाइ कस्तो हुन्छ सो गाइस डम्फु हाउस छ अरे कि अन्त कता हो त्यहाँ जाऊँ न त्यो दरबार भन्दा उतापट्टि छ अरे ह्यान्डल मोड्न नि मिलाएको धेरै अनकन्ट्रोल मेरो त कट्टी फुत्किन लाग्छ माथि होला नि हल्का माथि होला यस्तो बेला फेरि ब्रेक नि लाग्दैन नि फेरि दरबार माथि हो यहाँबाट हिँडेर जाने कि बरु जाने बाइकै लैजाउँ न हामी माथि डम्फुन जाने हो नि त डम्फु माथिबाटै त हुन्छ जाने है छ नि त यी लमजुङ दरबारको स्टार्टिङ स्टेप्सहरू यहाँ चाहिँ हिँडेर जानेहरूलाई जय गोरखनाथ र यो चाहिँ बाटो चाहिँ बाइकहरू 2 व्हिलर्स 4 व्हिलर्सको लागि हुन्छ कि भन्ने डर लाग्छ कि हातको एक्सर्साइज खतरा भयो है रात यस्तो दुख्छ हो थाहै नपाएको सुकिन्छ धुवा हो धुवाको गन्धमा भिडियोमा थाहा हुँदैन नि त कुहिरो आइरहेको यहाँ बादल खेतबाट निस्क्याएको कुहिरो कपाल कुहिरो हाम्रो लमजुङतिर चाहिँ खेतबाट पनि कुहिरो निस्किन्छ म त कुहिरो भन्दा Council School.
गाइज एट लास्ट हामी आइपुग्यो दरबारभित्र, गाउँसर दरबार। सो म तपाईँहरूलाई भित्र टुर गराउँछु। यहाँ केही काम भइरहेको अवस्था छ। दरबार चाहिँ यही हो, तर हाल अहिले काम भइरहेको कारणले एन्ट्री नो एन्ट्री, एकदम ब्याड लक। यो राजा द्रव्य नरपाल शाहको छोरा द्रव्य शाहको पालाको दरबार हो। तपाईँहरूलाई फुल इन्ट्रोड्युस गराउनु पाएन, नेक्स्ट टाइम। अहिले नो एन्ट्री रहेछ। सो ब्याड गाइस, हामी नेक्स्ट टाइम भिजिट गर्नेछौँ, नो प्रब्लम। हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, पछि यहाँ होला, केही छैन। सो कोरोनाले गर्दा अलि स्ट्रिक्टनेस बढ्यो। सो अहिले हामी तपाईँले डम्फुमा लाँदैछौँ, न्यू भ्यू रेस्टुरेन्ट, कटेज जस्तै। सो वी विल बी, म त्यहाँबाट तपाईँहरूलाई देखाउँछु। सो वी विल हेडिङ देयर राइट नाउ। को यो बाटो चाहिँ दरबारसम्म पुग्ने मर्मत गर्नु नै पर्छ र अति आवश्यक पनि रहेको छ। हाम्रो एक मात्र रहेको दरबार लमजुङमा यसको व्यवस्थापन अलिक कडै हुनु पर्यो गाउँ सहरका समितिलाई। ओके, सो हामी अहिले हिँड्दै अब त्यहाँतिर जान्छु। सो यो बाटो चाहिँ नानमा पनि पुग्न सकिन्छ, बाक्री जगत पनि पुग्न सकिन्छ, र हामी कहाँ पुग्छ हामीलाई थाहा छैन। गन्तव्यविहीन भएको छ। मैले हामी बाटो तपाईँले हेरिसक्नुभयो। आइ हुँदैन, अहिले यहाँ कुहिरो निस्किन्छ एकैछिनमा फेरि। बी सेफ ड्राइभ। यो बाटोमा चाहिँ सेफ हुनुपर्छ, अलि एक्सपिरियन्स हुनुपर्छ। यति इजी छैन यो बाटो क्रस गर्नको लागि। तपाईँले पछाडि देखिसक्नुहुन्छ कस्तो कस्तो बाटोहरू आउँदैछ। यो त प्यान्ट पनि पुरा फोहोर हुन्छ यार। छततिर बनाइदिनु बरु, हल्का तलबाट तलको भ्यू देखाउँदै। एकजना पछाडि र एकजना
यात्रा अब डम्फुतिर डम्फुतिर हाम्रो यात्रा है। जङ्गलको बिचमा एउटा घर छ भन्ने सुनेको थिएँ डम्फु त्यतैतिर फर्स्ट टाइम आएँ पनि सुनेको भन्नु जस्तो धेरै गाह्रो बाटो कसरी ट्राभल गर्दाखेरि कस्तो बाटोहरू रोज्दै हामी यो कटेजमा आइपुगेको छौँ भने कति आनन्द भावपूर्वक थिए यी सपना जस्तो लाग्ने गर्थ्यो। सहज थिएन बाटो यहाँसम्म आइपुग्दाखेरि। कति रमाइलो दृश्यहरू, जति पनि थकाइ लागेका थिए ती थकाइहरू सबै मेटाइसके। यी सुन्दर दृश्यहरूले, यी हाम्रा देशका ठुला ठुला हिमाल, मनमोहक पहाड र ती शान्त वातावरणले धेरै आकर्षक थियो। यी ठाउँ धेरै रमाइलो थियो, अविस्मरणीय थियो, भुल्न नसक्ने। र यी अचम्मका यी ढुङ्गे टेबलहरू र काठका मुढाहरू जसलाई कुर्चीका रूपमा प्रयोग गर्थे, यी सबै अर्ग्यानिक थिए। हाम्रा देशका, हाम्रा माटोमा फलेका यी नौला नौला वनपाखाहरू, यो मिठा र चिसा वसन्तका हावाहरू धेरै रमाइलो थिए। दृश्य मनमोहक थिए, भुल्न नसक्ने। कति रमाइला थिए यी क्षणहरू। यसै लाग्थ्यो कि सधैँ आफ्नो देशका यी हरियाली आँगनमा म सधैँ मनमोहक भएर सुतिराखौँ, भएका सबै पीडालाई म बिर्सिदिउँ। यी सेता हिमाल पहाडहरू धेरै मनमोहक थिए, आकर्षक थिए। भुल्न नसक्ने क्षणहरू। मित्रहरूसँग कहाँ, कुन गन्तव्य आइपुगे, कस्तो ठाउँ आइपुगे, अचम्म लाग्यो। तर यी मल्टी एग्रो टुरिज्म प्राइभेट लिमिटेड डम्फु रिजोर्टले धेरै आनन्द मनमोहक बनाएका रहेछन्। यी वस्तुहरू हेर्दा अचम्म लाग्ने र खुसी लाग्ने। So guys, we are almost cheers. Very beautiful cottage. We are enjoying our black tea right now. Original, nice cottage. बस्ने ठाउँ पुरै स्टोनको यो जर्गाउँबाट आउने कि आउने बेला र भित्र बस्ने ठाउँ जस्तो। रहेछ ठाउँ चाहिँ दामी लाग्यो। So you can see the view over here. हाम्रो गाइजहरू अब चियापान गर्छौँ हामी अलिकति एकछिन। सो गाइस, चियापान गर्ने यो कटेजमा आउँदा एकदम रमाइलो हुन्छ। टुरिज्म प्राइभेट लिमिटेड रमाइलो डाँडा। सो हामी अहिले खाजा खाएर बस्दै एकछिन रेस्ट गर्दै र यो मल्टी एग्रो रिजोर्ट
एग्रिकल्चर रिजर्ट। सो यहाँ धेरै थरीका एग्रिकल्चरहरू जस्तै अर्ग्यानिक एग्रिकल्चरहरू जस्तै टोमेटो खेतीहरू, माछा पालन र यता पनि तरकारीहरू चाहिँ यहाँ कुनै पनि घरहरू छैन। यो मात्रै एउटा रिजर्ट छ एग्रिकल्चर, सिङ्गल रुमहरू देख्न सक्नुहुन्छ। यता पनि वृक्षरोपणहरू गर्दै। सो यो एग्रिकल्चर, यदि तपाईँ आउनुभयो भने लमजुङमा यतापट्टि कुनै शान्त वातावरण चाहिन्छ भने यो एग्रिकल्चर रिजर्टमा आउनुहोस्। मल्टिपल एग्रिकल्चर रिजर्ट। तपाईँले भने जस्तै टेन्टहरू पनि लाउन मिल्छ क्याम्प फायरहरू गर्नको लागि। सो टेबलहरू ढुङ्गाको टेबल, स्टोन टेबल र सिट चाहिँ त्यो मुढाको। Yo guys, I'm फर्किँदै जङ्गल सफारी क्लोज भयो है। हाम्रो यात्रा अब वासस्थानतिर होइन, वासस्थानतिर अब बेसी सहरतिर, हाम्रो वासस्थानतिर। हेलो लमजुङ। सहरबाट फर्किँदै कसले बस्न दिने गाउँ सहरमा बस्नु हुन्थ्यो। ससुराली भएर बस्नु। ससुराली परिएन। बाटोको अवस्था एकदम खतरनाक बाटो छ, खतरनाक। क्यामेरामा हेऱ्यो भने लडिन्छ गाँठे फेरि। फेरि बानी छ त्यो क्यामेरा हेर्ने। राइडरहरू पछाडि आउँदै। डाँडा पारी हिमाल बेसी सहर झलल यही तल मर्स्याङ दिसल हेर्ने कस्तो लाग्यो कि मेरो यात्रीहरू गन्तव्यतिर यात्रा आजको अन्तिम यही हो। हेर्दै गर्नुहोस् ग्रेट च्यानल वाल, तपाईँको लागि, सधैँको लागि र सबैको लागि। हेलो लमजुङ, जय नेपाल, जय नेपाल, जय लमजुङ। रेकर्ड भएको त्यस्तो थाकेछ अरे ओह्रालो भनेर कि एकछिन पावर निकाल्नु पर्ला जस्तो छ। हामी घर हेर्नुभयो तपाईँले, ट्री हाउस ट्री हाउस हो त्यो, ट्री हाउस है, ट्री हाउस। हाल्दै देखेको ट्री हाउस है। डोन्ट फर्गेट। रुखमा घर हेर्नुहोस्, रुखमा। तपाईँलाई चाहिन्छ भने बुकिङ गर्न सक्नुहुन्छ अनलाइन भिरेन्स वर्ल्ड च्यानलमा है। ओके।